So good morning everyone. So good morning damak guys, damak. So damak मा छु अहिले guys अनि आज चाहिँ हैन दोस्रो दिन अहिले भर्खर होटलबाट निस्केको हैन निस्केको मिन्स उठेर चाहिँ अब तपाईं अब बाहिरको भ्यू देख्दै छु है सो बिहानी हेर्न सक्नुहुन्छ दमक गाइस सो भेरी पनि है गुड मर्निङ दमक सो अनि वेलकम टु माई युट्युब च्यानल न्यू भ्लग भन्नुभएको छैन है नेक्स्ट भ्लग हो गाइस है सो हेर्दै गर्नुहोस् moments later. सो तपाईको अहिले चाहिँ हल्का हैन बिहानको हैन ब्रेकफास्टको लागि जाँदैछौँ हामी सो अहिले चाहिँ हामी बसेको चाहिँ उयो होटल हो है अनि सो यहाँबाट चाहिँ अगाडि जाँदैछौँ अनि कहाँ आएको त्यो चाहिँ याद छैन अनि यो चाहिँ मेन दमक बजार हो तपाईको सो उहाँ देख्नुहुँदैन होला क्रस भएर छ सो तपाईँले यहाँनिर है डट बाइक देख्नुहुँदै होला सो क्रस भएर है म चाहिँ यहाँ छु तपाईँहरूले देख्नुहुँदै होला होइन सो अगाडि आसिङहरू जानु भएको छ सो धेरै खुसी लागिरहेको छ है दमकमा आएर है नेपालमा आएर नि एउटा भ्लग गर्नु पाउँदा है खुसी लाग्छ है सो अन्त अहिले चाहिँ यहाँ हामी गोर्खा किचन देख्नुहुँदै होला माथि है सो तपाईँको यो चाहिँ गोर्खा किचन हो यहाँ है गोर्खा सो देख्नुहुन्छ सो हामी चाहिँ यहाँ छौँ गाइस सो अनि यो चाहिँ नेक्स्ट डे हो है पार्ट 1 अगाडि हालिसकेपछि हेर्नु सक्नुहुन्छ अनि चाहिँ नेक्स्ट डे हो सो हेर्नु सक्नुहुन्छ अहिले चाहिँ हामी एउटा जाँदैछ सो अनि यो पुल आएको छ अल नेपाल त्यो हो अन्त म तपाईँहरूलाई यहाँ अगाडि देखाउनेछु देख्नुहुँदैछ होला यहाँको होइन भ्यूहरू कस्तो छ राम्रो होला सो मेन बजार हो अनि हामी चाहिँ हिजो उता उम्बोड आएको है उम्बोड आएको सो हामी चाहिँ यताबाट आएको हो अनि यता चाहिँ कहाँ जान्छ त्यो याद छैन हो सो हेर्नु सक्नुहुन्छ सो अन द वे गाइस अन द वे सो अहिले चाहिँ यो बिहानको ब्रेकफास्ट हो है सो अन्त ब्रेकफास्टमा चाहिँ हामीले पुरी है अनि यो के हो आलु अचार होला दाल सागसँग छ दही पनि रहेछ सो अनि यहाँ दिदी छ अनि हाम्रो नाना छ हेलो नाना बहिनी जोजोहरू छ उपर जोजो हुनुहुन्छ यता पनि जोजो हुनुहुन्छ अनि उनीहरू आसिङहरू हुनुहुन्छ यता मामाहरू अहिले चाहिँ लन्च ब्रेकफास्ट गरिसकेर होइन अब निस्केको बाहिर सो त्यही हो है तपाईँले हेर्दै गर्नुहोस् एकछिनमा यहाँ चाहिँ अहिले तपाईँको होइन सबैजना ब्रेकफास्ट गरेर चाहिँ सो रुमतिर लागेको है सो यहाँ सबैजना हुनुहुन्छ
अन्त बहिनी हो तपाईँले चिनिसकेको हुन्छ बजार हो अब अलिकति होइन अब भुँडी ट्याममै भएपछि चाहिँ अब घुम्न लागेको नि त यसो रमाइलो अलिकति खाएर चाहिँ अब भुँडी ट्याममै भयो जस्तो हिँड्नु पऱ्यो नि 10वटा 10वटा नि त्यही झन् 100वटा खान्छु ओ मागु डट बाइक हो यहाँ डट बाइक ओ माई ड्रिम बाइक आज चाहिँ अब त्यही हो घुमेको भ्लगहरू हुन्छ यताउता घुमाइ हुन्छ हो अनि त्यस्तै हो हल्का रमाइलो होइन यताको माहौलै अब चेन्ज तर अब गरम चाहिँ यहाँ चाहिँ सिलगढी जतिकै रहेछ है दमकमा पुरा गरम भइदिइरहेछ बेसी अब यो लामो उयो लाएर होला होइन हेर्नु सक्नुहुन्छ यहाँ यी सबैजना बसिरहेको छ अघिदेखि मेरो भिडियो नगर्दै भनेर वाक्कै लागिसकेको छ यहाँसँग हुनुहुन्छ सो गाइस मैले चाहिँ अहिले आएको छु अनि सो हाम्रो बुहारीको घर चाहिँ यहाँ अनि हामी चाहिँ यहाँ नेपाल दमक चाहिँ किन आएको भन्दा चाहिँ मेरो जेठा मामाको छोराको चाहिँ सो इङ्गेजमेन्ट छ है त्यही भएर आएको सो यहाँ हेर्नुहुन्छ म घामले यस्तो घाम लागिरहेको छैन त्यही अन्त भाइको मगनी थियो त्यो भएर आएको छु है अनि सो मगनीको नि म सानो फुटेजहरू निकाल्छु होला है सो हेरिदिनुहोस् है सो देख्न सक्नुहुन्छ जय नेपाल गाइस सो अनि सिक्किमको गाडी यहाँ छ गाइस सो तपाईँले यहाँ नेपाल देख्नुहुँदै होला है सो म चाहिँ अहिले गाडी कुदाउँदैछु ड्राइभ गर्दैछु नि त अन्त सो त्यही आजको फुटेज चाहिँ अब ठिकै गाउँछ बेसी भए तापनि होइन सो उयो नगरिदिनुहोस् होला है अनि त्यही हो सो यता छ बाटो है सो अनि म चाहिँ यहाँ छु सो अहिले चाहिँ म सिधै होटल जानेछु है अनि त्यही हो भाइको सामानहरू पुऱ्याएर आएको है अनि आज चाहिँ खासै भाइको मगनी भएको कारणले गर्दा सो दमक आएको नि त त्यही हो गाइस सो स्टेट्युन है त्यो सुने गाइस स्टेट्युनमा भेट्दैछु अहिले चाहिँ हनुमान मन्दिर के छ अरे होइन त्यहाँ जाँदैछु तर अब कहाँबाट कता हो त्यो केही याद छैन जता पनि त्यता निस्किँदैछु नि त म चाहिँ हेरौँ अब कता पुग्छु सो यहाँबाट चाहिँ यता गयो कहाँ त्यो एक्ज्याक्ट ठाउँ याद छैन हो मलाई सो त्यही हो सो दमकको पुल हो अनि म चाहिँ अहिले दमकको पुलमा छु सो अहिले चाहिँ यतिकै घुम्न लागेको है अल्छी लाग्यो नि त त्यो भएर हल्का घुम्न लागेको सो हेर्नुहोस् अहिले चाहिँ म यस्तो दामी ठाउँमा आएको छु है यो एक्ज्याक्ट ठाउँ त केही याद छैन है अनि म चाहिँ यहाँ आएको छु तपाईँहरूले देखिसक्नुभयो मलाई सो रमाइलो भइदिइरहेछ दामी देखिरहेछ है सो हेर्नु सक्नुहुन्छ सो यहाँबाट चाहिँ सिन चाहिँ ओभर दामी देखिरहेको छ नि त हेर्नु सक्नुहुन्छ देख्नुहुन्छ है अनि मेरो गाडी चाहिँ यहाँ छ सो अहिले चाहिँ म एक्लै आएको छु नि त घुम्दै आएको सो देख्नुहुँदैछ सो तपाईँले यहाँको भ्यूहरू देख्नुहुँदै होला है अगाडि यस्तो मजा आइरहेछ गाडी कुदाउनु पनि एउटा फ्री माइन्ड भएको जस्तो भइरहेछ नि यस्तो मजा आइदिरहेछ तपाईँले भ्यूहरू हेर्नुहुँदै होला कस्तो दामी है कस्तो मजाको ट्री है यो रुखको नाम चाहिँ के हो आई डोन्ट नो है तर नि यस्तो हेर्दाखेरि यस्तो पाल देखिरहेछ कि यस्तो रमाइलो के भन्नु गाइस यहाँभित्र जानु पाए त नि भन्ने जस्तो भइरहेछ अहिले चाहिँ हामी यो उत्लाबारी आइपुगेछ उत्लाबारी आइपुगेछ उत्लाबारी हो हेर्नु सक्नुहुन्छ सो अहिले यहाँ सोरुममा आएको